Nepal Basketball League bhaneko hamro Nepal ma hamle first time home and away league gariraheko chha maile. It has been now 2 seasons. Season 1 sakeko chha last year, season 2 hamle sakaera. Aba chha basketball ma hamle park corner of Nepal ma lallai. Yehi mahina ko like 1 month ago hamle east ma like Dharan, Bidamur, Biratnagar, Chapa ma hamle basketball garyam. Aba dasai auchha, dasai pachi hami west jancham. Football, Rangari, basketball. Nepal to sabai kura ma puraune ho. Tyo aim ka sath hami chai hidirai chha maile. Ultimately chai aba healthy community healthy. Yes. I am a president. Positive benefits dincha sustainable future ko lagi agadi badhna sakinchha sports ma bhanne kura haru dekheko karan le garda khiri we started the league and it was planned for like nearly 5 years it started like overnight there was so many plans that was involved on it to karan le garda khiri it became really successful 2018 ma hamle shuru garyo ekdamai ramro bhayo ekdam positive feedback aayo 2019 ma it became much better it was more matured ani अस्ति भर्खर हामीले रिसेन्टली इस्टमा 3-on-3 पनि गऱ्यौँ अब हामीले अल ओभर नेपालै यो प्रोग्रामलाई लानको कारणले गर्दा अब दसैँ तिहारपछि वान आई गो ब्याक होइन हामीले दसैँ तिहारपछि चाहिँ फेरि सरी 3-on-3 वेस्ट भन्ने प्लान गरिराखेको छौँ अनि अल ओभर नेपालै लाने प्लान छ अब 2020 अब फेरि अर्को लिग हुन्छ त्यही हो नेपालको अब स्पोर्ट्समा यही खालके इन्भेजन देखियो सरी स्पोर्ट्समा पनि यही प्लान गरेर डेभलप होस् होइन एन्ड अफ द डे यो चाहिँ एउटा हेल्थी सोसाइटीलाई चाहिँ क्रिएट गर्नुको लागि गरिरहनु भएको त्यो देखिरहेको त्यो मात्रै होइन एउटा इन्ट्रेस्टिङ कुरा यसमा के छ भन्दाखेरि जस्तो हाम्रो खेलाडी जस्तो छ नि नेपाल हजुर अहिलेसम्म देखिरहेको छ दे आर नट ट्राभलाइज्ड आई मिन त्यो गभर्मेन्टले त्यति साह्रो गर्न सकिरहेको छैन होइन दे आर ल्याकिङ बिहाइन्ड अन थिङ इभन स्पोर्ट्स एज वेल अनि खेलाडीहरूले त्यति साह्रो इन्कमको अपर्च्युनिटी पनि पाइरहेको छैन क्या होइन मेन मोटिभ यसमा के छ भन्दा मनी रोलिङ सिचुएसन आओस् क्या यो एउटा कस्तो हुन्छ भन्दाखेरि एउटा कम्पनी जसरी चलोस् क्या होइन तपाईँहरू अर्गनाइजर हो गेम गऱ्यो न यताउताबाट स्पोन्सर उठायो काम गऱ्यो सक्यो सक्यो होइन अब हामी चाहिँ मनी रोलिङ सिचुएसनमा लान हरेक खेलाडीहरूको हामीले प्राइसिङ गरिराखेका छौँ हरेक खेलाडीहरूलाई ले आफ्नो पारिश्रमिक पाउनुपर्छ होइन त्यो खालके मोडलहरू डेभलप गरिराखेका छौँ जुन हामी 2020 इन्ट्रोड्युस गर्न हालेका छौँ बास्केटबलमा अहिलेसम्म यो भएको पनि छैन अरू स्पोर्ट्समा पनि फुटबल र क्रिकेट बाहेक सायदै भएको जस्तो मलाई लाग्दैन हजुर अब बास्केटबलमा यो कुरा देखिन्छ किन यो बास्केटबललाई नै चुज गर्नुको अघि मैले भने रिजन बिहाइन्ड के छ The reason behind choosing a basketball is since we are growing up, I mean school level dekhi nai grow up hudaikari kheldiyo, aafno kheldiyo, tespachi aru aile samma ko jati pani hamro rashtriya khelaadi haru chha dherai jaso mero sabai saathi haru chha eh okay good good jaso udaharan lai Sadish Pradhan Nepal ko basketball captain Tirat Shrestha Sushil Gurung Manoj Sherson aile ta UK ma chha Manoj Vicky Vikram Joshi You name it. All the players that are involved on basketball are related to us. त्यसले गर्दाखेरि मेन स्ट्रिम खेलाडीहरू नै त्यसमा हाम्रो कनेक्सनमा भएको कारणले गर्दाखेरि मेक इट फ्रुटफुल यो स्पोर्ट्स चुज गर्नको लागि चाहिँ हाम्रो अझ भाइबल भयो एउटा मोडल हो यो मोडललाई अरू सेक्टरमा पनि लागु थ्याङ्क यू सो मच जुन तपाईँले चाहिँ एउटा भिजन एउटा मिसन लिएर हिँडिरहनु भएको छ त्यसको चाहिँ एकदमै सक्सेसफुल होस् त्यो चाहिँ के भन्छ त्यो चाहिँ एक्जिक्युट होस् राम्रोसँग एक्जिक्युट होस् हेर्नुहोस् एकचोटि होइन एन्ड अनदर थिङ दैट आई वान्ट टु स्ट्रेस एज वेल इज वी नीड अ सपोर्ट
Exactly. Sport is needed everywhere in every sector of Nepal. How many stress got that here? Right now I'm working on this sector, so definitely I have stress on this. तपाईँहरू युरोपमा बसिराख्नु भएको छ हाम्रो साथीभाइहरूलाई एकचोटि हेरिदिनुहोस् एकदम नेपाल बास्केटबल लिगले के गरिरहेको छ हाम्रो मिडिया कभरेजदेखि लिएर यसले कति डिफरेन्सेसहरू ल्याइरहेको छ एनिवे ब्रो थ्याङ्क यू सो मच ब्रदर थ्याङ्क यू